हूँ और फिर कंटिन्यू गर्छौँ है त। प्रश्न नम्बर 7 मा यो प्रश्नको उत्तर धेरैजनाले दिइसक्नु भएको थियो अघि। बहुभाषिक शिक्षण पद्धति भन्नाले के बुझिन्छ? बहुभाषिक शिक्षण पद्धति एउटा यो भाषा यो शब्दमा नै क्लियर छ, बहु भनेको धेरै, भाषिक भनेको भाषा। बहुभाषिक शिक्षण पद्धति अब एक व्यक्तिले धेरै भाषा पढ्ने त होइन, तर कक्षा कोठामा विभिन्न भाषाभाषीका विद्यार्थीहरू हुन सक्छन्। त्यही विद्यार्थीहरूको भाषिक विविधतालाई ध्यानमा राखेर शिक्षण गर्ने पद्धति चाहिँ के हो? बहुभाषिक शिक्षण पद्धति हो। यो धेरैजनाले अघि राइट आन्सर लेखिसक्नु भएको थियो, धेरै धेरै धन्यवाद छ। एकैछिनको प्राविधिक समस्याले हामी एकैछिन जोडिन सकेनौँ, अब फेरि यसलाई कन्टिन्यू गर्छौँ हामी है त। प्रश्न नम्बर 8 मा अब प्रश्न नम्बर 8 मा सङ्कटको प्रकृति, सङ्कटको प्रकृति वा विशेषतामा कुन पर्दैन? सङ्कटको प्रकृति वा विशेषतामा कुन पर्दैन? सङ्कटको प्रकृति वा विशेषतामा कुन पर्दैन? नियमित भन्दा पृथक र व्यापक असर पर्ने, व्यापक असर गर्ने खालको हुन्छ। अर्को मानवीय प्राकृतिक कारणको उपज हो। सङ्कटले नेतृत्वलाई कार्य गर्न उत्प्रेरित बनाउँछ। अर्को छ आर्थिक, सामाजिक, राजनीतिक, प्राविधिक रूपमा क्षति पुर्याउँछ। सङ्कटको प्रकृति वा विशेषतामा कुन पर्दैन? पर्दैन है, कुन पर्दैन? कुन पर्दैन? ठिक छ, तपाईँहरूको उत्तर मैले हेरेँ, सङ्कटले नेतृत्वलाई कार्य गर्न उत्प्रेरित बनाउँछ, यो चाहिँ पर्दैन। सङ्कटले नेतृत्वलाई कार्य गर्न उत्प्रेरित बनाउँछ र बनाउँदैन नि, त्यो चाहिँ हो है यसको राइट आन्सर। अब अर्को प्रश्न, प्रश्न नम्बर 9, शैक्षणिक सङ्गठनका प्रकारमा कुन पर्दैन? शैक्षणिक सङ्गठनका प्रकारमा कुन पर्दैन है? शैक्षणिक सङ्गठनका प्रकारमा कुन पर्दैन? विषय शिक्षण, बहुकक्षा शिक्षण, समूह शिक्षण, कक्षा शिक्षण, कुन चाहिँ पर्दैन? कुन चाहिँ पर्दा पर्दैन? विषय शिक्षण, बहुकक्षा शिक्षण, समूह शिक्षण र कक्षा शिक्षण। हौ, समूह शिक्षण लेख्नु भएको छ, धेरैले समूह शिक्षण भनेर लेख्नु भएको छ, धेरैजनाले समूह शिक्षण लेख्नु भएको छ है, समूह शिक्षण लेख्नु भएको छ, तर राइट आन्सर यसको विषय शिक्षण हो। शैक्षणिक सङ्गठनका प्रकारमा कुन पर्दैन है? ल अब अर्को प्रश्न नम्बर 10, ओहो प्रश्न नम्बर 10 मा सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन कुन मूल्याङ्कन हो? सुधारात्मक भन्ने बित्तिकै के हो? सुधार गर्ने उद्देश्य कुन कुन मूल्याङ्कनले गर्छ? सुधार गर्नु गर्ने उद्देश्य कुन चाहिँ मूल्याङ्कनको हो? सुधार गर्ने उद्देश्य कुन मूल्याङ्कनको हो? यो त प्रत्येक दिनको प्रश्नमा आइरहेछ 3-4 दिनदेखि। सुधारात्मक भनेको छ नि, सुधार गर्ने उद्देश्य कुन चाहिँ मूल्याङ्कनको हो? निर्माणात्मक हो कि निर्णयात्मक, यो दुइटामा एउटा त पक्कै हो है। सुधार गर्ने उद्देश्य, सुधार गर्ने उद्देश्य कुन हो? सुधार गर्ने उद्देश्य निर्माणात्मक मूल्याङ्कनको हो, तपाईँलाई थाहा भएकै कुरा हो यो। अब अर्को प्रश्न, प्रश्न नम्बर 11, द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन? पर्दैन है, द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन? द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन? द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन? नवीनतम सोच र चिन्तनको विकास गराउँछ, विद्यालयको सुधार विकास परिवर्तन तथा रूपान्तरणमा सघाउ पुर्याउँछ, विद्यालयको शैक्षिक उपलब्धि बढाउँछ, विद्यालयका समस्या तथा विकृतिको पहिचान र निकासको बाटो देखाउँछ। कुन पर्दैन है? द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन हो नि फेरि? ल ठिक छ, तपाईँहरूको उत्तर कति धेरै आयो है, सबै आइरहेको छ यसमा त। ल, नवीनतम सोच र चिन्तनको विकास गराउँछ चाहिँ पर्दैन भन्छ है। अब अर्को प्रश्न, प्रश्न नम्बर 12 को प्रश्न ध्यान दिएर हेरौँ। विषय शिक्षणको विशेषतामा कुन पर्दैन? विषय शिक्षण अहिले पनि आएको थियो, विषय शिक्षणको विशेषतामा कुन पर्दैन? मिलेछ भन्नुभएको छ, मिलेको छ, मिलेछ, मिलेछ, मेरो मिलेछ अरे, ठिक छ, मिल्नु पनि पर्यो। अब त परीक्षाको धेरै नजिक आइसक्नु भएको छ तपाईँहरू, शनिबार मात्रै परीक्षा छ। विषय शिक्षणको विशेषतामा कुन पर्दैन? एक शिक्षकले एक वा दुई विषय मात्र शिक्षण गर्दछन्,
एकै कक्षामा एक भन्दा बढी कक्षालाई राखेर शिक्षण गर्न सकिन्छ। कुनै निश्चित विषयमा शिक्षकको उच्च दक्षता विकास हुन्छ। विद्यार्थीले फरक फरक शिक्षकबाट शिक्षणको अवसर प्राप्त गर्दछन्। अब हेर्नु है, यी अप्सनहरू सबै हेर्नु, ध्यान दिएर हेर्नुपर्छ। यस्तो बेलामा विषय शिक्षण भनेको के हो, पहिला त्यो सम्झिनु पर्यो, बुझ्नु पर्यो। हामीले विषय शिक्षण भनेको एक शिक्षकले एउटा अथवा दुईटा विषय शिक्षण गर्ने हो, त्यही त हो नि, होइन र? यसको विशेषतामा कुन पर्दैन भन्छ, विशेषतामा एक शिक्षकले एक वा दुई विषय मात्र शिक्षण गर्छन्, यो पर्यो पर्यो है यो। अनि एकै कक्षामा एक भन्दा बढी कक्षालाई राखेर शिक्षण गर्न सकिन्छ, यो चाहिँ के हो, अलिकति फरक छ यो है, अरू सबैभन्दा फरक छ। एकै कक्षामा एक भन्दा बढी कक्षालाई राखेर शिक्षण गरियो भन्दा त्यसलाई के भन्ने, त्यसलाई के भन्नु पर्यो, एउटै कक्षामा एक भन्दा बढी कक्षालाई राखेर शिक्षण गरियो भने त्यसलाई के शिक्षण भन्ने, बहुकक्षा शिक्षण भन्ने हो, ठिक छ। बहुकक्षा शिक्षण भन्ने भनेपछि यो चाहिँ पर्दैन रहेछ, यो चाहिँ पर्दैन, ख चाहिँ पर्दैन भनेर जान्नु पर्यो हामीले है, ख चाहिँ पर्दैन। यसको उत्तर प्रश्न नम्बर मैले यहाँ आन्सर पनि देखाइदिएँ एकछिन, ल अब अर्को प्रश्न है त। प्रश्न नम्बर 13, निम्न मध्ये कुन समीकरण ठिक छ? अब हेर्नु है, यसलाई पनि राम्रोसँग पढ्न परिन्छ तपाईँहरूले। निम्न मध्ये कुन समीकरण ठिक छ, कुन चाहिँ ठिक छ, यसलाई ध्यान दिएर हेर्नु है सबैलाई, राम्रोसँग पढ्न परिन्छ। यसमा विभिन्न शिक्षक, विभिन्न विषय, विभिन्न कक्षा भयो भने विषय शिक्षण हो र, के हो यस्तो भयो भने यहाँ के हुनु पर्थ्यो, त्यो प्रत्येक लाइन हेर्दै जानु है। विभिन्न शिक्षक, विभिन्न विषय, विभिन्न कक्षा भयो भने के हुनु पर्थ्यो, यहाँ बहुकक्षा शिक्षण हुनु पर्थ्यो। यहाँ फेरि एउटा कक्षा, एकजना शिक्षक, विभिन्न विषय भयो भने के हुनु पर्थ्यो, अनि अर्को छ एकजना शिक्षक, विभिन्न विषय, विभिन्न कक्षा भयो भने के हुनुपर्छ, एकजना शिक्षक, एउटा कक्षा प्लस अनि फेरि एक एउटा विषय पुरै समय भयो भने फेरि विषय विषय शिक्षा भनेको छ। अब तपाईँले चाहिँ यसलाई के लाउनु है, विषय शिक्षा, विषय शिक्षणलाई नै के लाउनु पर्छ तपाईँले, यी मध्ये विषय शिक्षण भनेको चाहिँ के हो त, हेर्नु भएको छ क ख ग घ त्यसरी सबै नलेख्नु है। एकजना शिक्षकले विभिन्न विषय भनेको छ है, अनि विभिन्न कक्षा हो तपाईँहरूको उत्तर के। अब हेर्नु है, अब यहाँ मैले सिधै आन्सरमा लगिहालेँ तपाईँहरूलाई, यसमा चाहिँ हेर्नु है, विभिन्न शिक्षक, विभिन्न विषय, विभिन्न कक्षामा पढायो भने विषय शिक्षण भयो। फरक फरक शिक्षकहरूले आफ्नो आफ्नो विषय विभिन्न कक्षामा पढाउँदै पढाउँदै जाने चाहिँ विषय शिक्षण भयो। एक भनेको एक एक कक्षामा नेपाली पढायो भने दुई कक्षामा नेपाली, तिन कक्षामा नेपाली पढाइरहने, म्याथ पढाउने टिचरले एक कक्षामा म्याथ, दुई कक्षामा म्याथ, तिन कक्षामा म्याथ पढाउँदै जाने भनेको कि है। अनि विभिन्न कक्षामा भनेको चाहिँ यसरी बुझ्नु पर्छ तपाईँहरूले, विभिन्न शिक्षक फरक फरक शिक्षकहरूले विभिन्न विषय नेपाली, म्याथ, इङ्ग्लिस, फरक फरक विषयहरू आफ्नो आफ्नो विषय विभिन्न कक्षा, एक कक्षा, दुई कक्षा, तिन कक्षामा नेपाली पढाउँदैछ भने, एक कक्षामा नेपाली छ भने दुई कक्षामा नेपाली, तिन कक्षामा नेपाली गर्दै जानु पर्यो भनेको है विषय शिक्षणको चाहिँ, यति बुझ्नु होला। अब अर्को आयो प्रश्न नम्बर 14मा हेर्नु होला, 14 नम्बरको प्रश्न। कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ, कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ, कक्षा शिक्षण भन्नाले है, कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ, कक्षा शिक्षण बुझ्नुहुन्छ नि यता है, सजिलो छ तपाईँहरूलाई। मैले आज कक्षा शिक्षण, बहुकक्षा शिक्षण यिनै कुराहरूलाई विस्तारै जोड्न खोजे हो अघि नैबाट। ल, कक्षा शिक्षण भनेको कस्तो, एकजना शिक्षकले एउटा कक्षामा दिनैभरि बसेर सबै विषय शिक्षण गर्ने, यही होइन? अब यहाँमध्ये कुन चाहिँ लाइनले यसलाई कभर गर्छ, कक्षा शिक्षण भनेको त थाहा छ नि तपाईँलाई, एकजना शिक्षक दिनैभरि एउटा कक्षामा बसेर पढाउने, दिनैभरि एउटा कक्षामा बसेर सिकाउने, शिक्षण सिकाइ क्रियाकलाप गर्ने, सबै विषय भनेको हो नि त। त्यही भएर यहाँ चाहिँ एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने, अर्को छ एकजना शिक्षकले विभिन्न कक्षामा आफ्नो कुनै विषय शिक्षण गर्ने, अर्को छ एउटा कक्षामा धेरैजना शिक्षकले शिक्षण गर्ने, भिन्न भिन्दै कक्षालाई भिन्न भिन्दै कक्षा कोठामा राखेर शिक्षण गर्ने भनेको छ। यो त क नै भइहाल्यो, सजिलै मिलाउनुहुन्छ तपाईँहरू, सबैले क लेख्नु भएको छ है, क लेख्नु भएको छ सबैले, ठिक छ। एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने भन्नुभएको छ, ल ठिक छ।
ल अब अर्को प्रश्न नम्बर 15 15 नम्बरको प्रश्न ध्यान दिएर हेरेर यसको उत्तर लेख्नु है त विभिन्न खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउन देखाएका मध्ये कुन कार्यक्रम सञ्चालित छ पहुँच सुनिश्चित भनेको थाहा छ नि तपाईँलाई सुनिश्चित भनेको थाहा छ सुनिश्चित भनेको के हो हिजो एकजना साथीले सुनिश्चित भनेको के हो भन्दै लेख्नु भएको थियो अरे मैले देखिनँ सुनिश्चित भनेको के हो भनेर लेख्नु भएको थियो अरे सुनिश्चित भनेको ग्यारेन्टी हो कि हिजो कसले लेख्नु भएको थियो एकजना साथीले यहाँ सुनिश्चित भनेको के हो भन्दै लेख्नु भएको थियो अरे मैले देखिनँ है सुनिश्चित भनेको ग्यारेन्टी के ग्यारेन्टी आज देखेँ मैले है यो सुनिश्चित गराउनु पहुँच सुनिश्चित गराउन देखाएका मध्ये कुन कार्यक्रम सञ्चालित छ विभिन्न खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गर्न भनेको प्रत्येकलाई शिक्षाको ग्यारेन्टी दिन देखाएका मध्ये कुन कार्यक्रम सञ्चालित छ विभिन्न समितिमा प्रतिनिधित्व गराउने शिक्षक नियुक्तिमा समावेशीकरण गर्ने विद्यार्थीको लागि हो अब शिक्षक नियुक्ति मात्र त कुरै गएन जाने नै भएन छात्रवृत्ति अर्को मातृभाषामा पाठ्य सामग्री विकास भनेको छ अब विभिन्न खालका विविध खालका विद्यार्थीहरूको लागि के को व्यवस्था गरेको छ सरकारले शिक्षामा पहुँच सुनिश्चित गर्नको लागि छात्रवृत्तिको व्यवस्था गरेको छ भन्नु पऱ्यो है छात्रवृत्तिको व्यवस्था गरेको छ ग हो यसको उत्तर धेरैजनाले मिलाउनु भएको छ यो प्रश्नको उत्तर धेरैले मिलाउनु भएको छ अब प्रश्न नम्बर 16 जैविक कारण बाहेक महिला र पुरुषमा फरक पाइँदैन तर पनि अवसर पहुँच र प्रतिफल उपयोगमा उनीहरूमा असमानता देखिनको प्रमुख कारण के होला अब हेर्नु है यहाँ कारणहरू चाहिँ यो सबै छन् कि यहाँ मिलेकै छन् तर यी मध्ये पनि सबैभन्दा बढी चाहिँ कुन होला भन्ने हुन्छ सबैभन्दा बढी कुन होला है एक नम्बरमा महिलाहरू घरभित्र काम गर्न रुचाउनु घरभित्र मात्रै काम गर्न रुचाउनु बाहिर जान मन नपराउनु होला र हुन सक्दैन होला अर्को छ यो प्राकृतिक नियमै हो प्रकृतिले नि त्यस्तो बनाएको हुन्छ हुँदैन है सामाजिक मान्यताको कारणले भनेको छ यो यो उत्तर हेर्नु है सामाजिक मान्यताको कारणले भनेको छ अर्को माथिका सबै भनेको छ माथिका सबैले लेख्नु भएको छ क्या तपाईँ माथिका सबै होइन है माथिका सबै देख्ने बित्तिकै त्यहाँ ठिक लगाइहाल्ने हाम्रो बानी छ त्यसलाई चाहिँ चुनौती हो यो है त्यो बानीको लागि यसको चाहिँ सामाजिक मान्यताको कारणले है सामाजिक मान्यताको कारणले अब अर्को प्रश्न छ प्रश्न नम्बर अब हामी कतिमा गयौँ 17 नम्बरको प्रश्नमा गयौँ 17 नम्बरको प्रश्नमा कार्यमूलक अनुसन्धानका चरणहरूको सही क्रम कुन हो ल है कार्यमूलक अनुसन्धानका चरणहरूको सही क्रम कुन हो तपाईँहरूले कार्यमूलक अनुसन्धानको बारेमा एउटा टपिकै छ त्यहाँ पढिसक्नु भएको छ सबैले यसको चरण कुन चाहिँ क्रम सही छ कुन चाहिँ क्रम सही छ कुन चाहिँ क्रम सही छ ल एकछिन यसो हेरेर मिलाउनु होला है त कुन चाहिँ क्रम सही छ कुन चाहिँ क्रम सही छ कुन चाहिँ क्रम सही छ समस्या पहिचान अवलोकन योजना निर्माण कार्य र प्रतिबिम्बन अर्को छ समस्या पहिचान योजना निर्माण कार्य अवलोकन र प्रतिबिम्बन अब हेर्नु है अर्को यो क्रम चाहिँ एकचोटि घोक्नु है तपाईँहरूले धेरै यताउता हेरेर झुक्किनु भएन यो त अब कन्फ्युज भइसकेको हुन पऱ्यो यति बेला अब यसलाई चाहिँ एकचोटि घोक्नु होला समस्या पहिचान ल मैले यसरी यसलाई डिस्क्राइब पनि गरेको छु यसलाई एकचोटि स्क्रिनसट पनि गर्नु होला अनि सजिलो हुन्छ तपाईँलाई कार्यमूलक अनुसन्धानको प्रक्रिया ढाँचा यो चाहिँ यसको क्रमसहित मैले यहाँ यसरी लेखिदिएको छु समस्या पहिचान गर्ने योजना निर्माण गर्ने अध्ययन विधि पत्ता लगाउने फेरि अनि तथ्याङ्क विश्लेषण गर्ने निष्कर्ष निकाल्ने अनि कक्षा कोठामा लगेर प्रयोग गर्ने यसको क्रम यसमा तपाईँहरू झुक्किनु भएन यसलाई एकचोटि स्क्रिनसट गरेर अनि यसलाई एकचोटि राम्रोसँग हेर्नु होला ल यसलाई एकचोटि स्क्रिनसट गर्नु होला कार्यमूलक अनुसन्धानको प्रक्रिया र ढाँचा क्रमशः यहाँ छ यो प्रत्येक लाइनलाई पनि अलिअलि डिस्क्राइब गरेको छु यसलाई चाहिँ स्क्रिनसट गरेर लिनु है त तपाईँहरूले सुरुमा समस्याकै पहिचान गर्ने हो नि होइन र समस्याकै पहिचान गर्नु पऱ्यो यसमा समस्याको कथन र अध्ययन गरिन्छ सुरुमा त्यसपछि योजना बनाइन्छ अब के गर्ने यो अध्ययनको उद्देश्य क्षेत्र सीमा निर्धारण गर्नु पऱ्यो फेरि अध्ययनको विधि के विधि प्रयोग गर्ने तथ्याङ्क सङ्कलन विधि के विधिले प्रयोग गर्ने भन्ने कुरा हुन्छ अर्को तथ्याङ्क विश्लेषण गर्नु पऱ्यो यसमा सङ्कलित तथ्याङ्क र सूचनाहरूको व्याख्या र विश्लेषण गर्नु पऱ्यो फेरि निष्कर्ष निकाल्नु पऱ्यो यो कारणले यस्तो भएको रहेछ भन्ने हाम्रो त्यो समस्याको निष्कर्ष निकाल्नु पऱ्यो अनि फेरि यसलाई चाहिँ के गर्नु पऱ्यो कक्षा कोठामा लगेर फेरि प्रयोग गर्नु नै पर्यो
है ल ठीक छ। अब अर्को छ प्रश्न नम्बर 18 नम्बरको प्रश्न, विपदको घटना घटनासाथ तत्कालै गरिने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्य डट हो। विपदको घटना घटनासाथ तत्कालै गरिने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्य के हो? विपद पुनर्लाभ, विपद प्रतिकार्य, विपद जोखिम न्यूनीकरण, संकट व्यवस्थापन, के होला? हो ठिक छ, धेरैले मिलाउनु भएको छ, विपद प्रतिकार्य भन्नुभएको छ, विपद प्रतिकार्य एकदम ठिक छ। अब हामी जान्छौँ प्रश्न नम्बर 19 प्रश्न नम्बर 19 शैक्षिक व्यवस्थापनमा कस्तो प्रक्रिया हो? शैक्षिक व्यवस्थापन कस्तो प्रक्रिया, शैक्षिक व्यवस्थापनमा कस्तो प्रक्रिया पर्दछ, शैक्षिक व्यवस्थापनमा कस्तो प्रतिक्रिया पर्दछ, ए सरी है, शैक्षिक व्यवस्थापनमा कस्तो प्रक्रिया पर्दछ? योजना बनाउने, समस्या समाधान गर्ने, निर्णय दिने, योजना बनाउने, निर्देशन दिने, निर्णय गर्ने, नेतृत्व गर्ने। ख ख घ लेख्नु भएको छ सबैले, है सबैले घ लेख्नु भएको छ, किनभने घले सबै यो शैक्षिक व्यवस्थापनको कुरा हो, यो सबै कुराले यसले समेटेको छ घले, सबैजनाले घ लेख्नु भएको छ, यसको उत्तर एकदम ठिक छ, घ नै हो, यसको राइट आन्सर पनि घ नै हो। र अब आजको हामी अन्तिम प्रश्नमा छौँ, अब हामी अन्तिम प्रश्न यस्तो छ, बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात तलका मध्ये कुन संस्थाले गरेको हो? बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात तलका मध्ये कुन संस्थाले गरेको हो? कसले गरेको हो? युनेस्को, रिवर, विश्व शिक्षा मञ्च, समुद्र पार विकास नियोग। सबैले ख लेख्नु भएको छ, रिवर है, यो रिवर, रिवर यसको राइट आन्सर रिवर हो, ऋषि भ्याली लेखेको पनि देखिन्छ कता कतै, त्यो एउटै है, यो दुइटा भनेको रिवरको फुल फर्म हो त्यो, ठिक छ, रिवर लेख्नु भएको छ। आज हामी प्रश्न नम्बर 20 मात्रै प्रश्नको बारेमा हामी छलफल गऱ्यौँ, भोलि चाहिँ रमेश सर आउनुहुन्छ, तपाईँहरूले चाहिँ अब अन्तिम चरणमा हुनुहुन्छ तपाईँहरू, अब कुन टपिक चाहिँ तपाईँहरूले गर्दै सजिलो हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई भनौँ त, त्यो टपिक भोलि रमेश सरले पढाउनुहुन्छ। सबैभन्दा अप्ठ्यारो लागेको टपिक कुन हो, तपाईँहरूको छुटेको टपिक कुन छ, त्यहाँ यसो सर लेख्नु त, म कुन चाहिँ धेरै आउँछ भोलि त्यही पढ्नु के अरे त्यही विषय चाहिँ सहजीकरणको लागि म रमेश सरलाई अनुरोध गर्छु। युनिट 12 भन्नुभएको छ है, धेरैजनाले युनिट 12 भन्नुभएको छ, युनिट 12, युनिट 12 है, 12-13 पनि लेख्नु भएको छ, जो ठिक छ, भोलिबाट चाहिँ रमेश सर रेगुलर इक्जामसम्म तपाईँहरूसँगै रहनुहुन्छ, भोलि बेलुकाबाट यही टाइममा 9 बजेको समयमा युनिट 12 चाहिँ धेरैजनाले भन्नुभएको छ, जो अबको समय चाहिँ एक घन्टा रेगुलर हुनुहुन्छ रमेश सर बेलुका भोलिबाट, ठिक छ, 11-12 धेरै आयो है, 11-12 ठिकै छ, पछाडिका युनिटहरू गरौँला, केही छैन, भोलि 23, 24, 25, 26, 27 पाँच दिन अझै हामी सक्छौँ, अझै 5 दिनसम्म रेगुलर हुन्छ रमेश सरको क्लास, अरू क्लास त कन्टिन्यू छ, तपाईँहरू सबै क्लास जोइन गर्नुभएको छ होला, अब नछोडिकन प्रत्येक क्लासलाई एटेन्ड गर्नुहोला, बिहान बेलुकाको सबै क्लासहरू, बिहान एउटा बेलुका दुइटा क्लास, अनि फेरि त्योभन्दा पछाडि युनिट टेस्ट पनि भइरहेको हुन्छ, भोलि रमेश सरको क्लास हुन्छ है त, 5 दिन लगातार रमेश सरको क्लास हुन्छ, त्यो बाहेक पनि 3 क्लासहरू त भइ नै रहन्छ, बिहान आइसिटीको क्लास हुन्छ, बेलुका सुधीर सरको क्लास पनि भइरहन्छ, कुबेर सरको क्लास पनि हुन्छ, अनि त्योभन्दा पछाडि फेरि रमेश सरको क्लास पनि हुन्छ, रेगुलर जोडिएर यो इक्जामभन्दा नजिकको समयलाई असाध्यै धेरै सदुपयोग गर्नुहोला, ठिक छ, आजलाई म यति गर्दछु है त। युनिट 12 भन्नुभएको छ, धेरैले युनिट 12 भन्नुभएको छ है, भोलि म युनिट 12 पछाडिको टपिकहरू चाहिँ सहजीकरणका लागि रमेश सरलाई अनुरोध गर्छु। ओके, गुड नाइट, हुन्छ, युनिट 12 पछाडिको भन्नुभएको छ, 5 दिन छ, 5 दिनसम्म जे जति सकिन्छ त्यो सबै कभर गर्नुहुन्छ रमेश सरले, भ्याए जति सके जति गर्नुहुन्छ है त, एक्सन रिसर्चको बारेमा राम्रोसँग पढाउन भनिदिनु भन्नुभएको रहेछ, ठिक छ है त,
हुन्छ, तपाईँहरूलाई भोलिबाट रमेश सर आफै आउनुहुन्छ बेलुका, अनि तपाईँहरू आफैले गर्न सक्नुहुन्छ, त्यहाँ सरसँग पनि कुरा राख्न सक्नुहुन्छ। भोलि चाहिँ युनिट 12-13 चाहिँ रमेश सरले गर्नुहुन्छ है त। ओके, गुड नाइट।